Hi, good morning everyone. Hey, आज चाहिँ हाम्रो जाने दिन घर जाने दिन हो. हामी चाहिँ ब्याग सेक भएर रेडी भइसक्यौँ. ट्रेन लेट भएर यही हामी चाहिँ पुग्दैछौँ गाइस. 110 को स्पिडमा छ, पुग्छ पुग्दैन हामी फाइ फाइ पुग्यौँ. हाम्रो साथीहरू छोडेको कारणले गर्दा डल्लै खाली छ. यता आउनु बित्तिकै ऊ नुनको चिया खोज्न थालिहाल्यो. 100 रुपियाँको चाहिँ हिजो नुनको चिया किनेकोले गर्दा आज चाहिँ नुनको चिया गतिले खाने विचार रहेछ. यहाँ एकजना ऊ फोनमा बिहोस छ है. पुग्यौँ है, सुरक्षित आइपुग्यौँ यहाँनिर. सबैजना बिहोस भइरहेछ. सामान चाहिँ यति हो हाम्रो, हो यहाँ यस्तो छ. मेरोमा चाहिँ यहाँदेखिको अगाडिको भिडियो नभएको कारणले गर्दा चाहिँ भिडियो मैले अलिकति मात्रै बनाएको हो. एक्चुअलमा चाहिँ हामीले गाडीले छोडिएको थियौँ, त्यो भिडियोहरू चाहिँ बनाउन सकिनँ गाइस. मेरो चाहिँ फेरि मेमोरी फुलको फुल भएको कारणले गर्दाखेरि चाहिँ फोटोहरू पनि हाल्नु नपाएको हो, मैले खिच्नु नपाएको हो. सो हामीलाई चाहिँ अबदेखि चाहिँ हामीलाई थाहा भयो कि हामी चाहिँ अलिकति छिटै निस्किनुपर्छ भनेर. अनि यो चाहिँ मैले अब होइन पहिलाको फोटोहरू नै हाल्दैछु त्यही भन्नुको लागि. सो मेरो यो भिडियो चाहिँ एकदमै स्विट स्विट सर्ट सर्ट पनि भयो हो. त्यही कारणले गर्दाखेरि अब अर्को भिडियो फेरि छिटै नै हाल्नेछु भन्दै आजको भिडियोबाट बिदा चाहन्छु. भेट्नेछु नयाँ भिडियो लिएर. तबसम्मको लागि बाई बाई.